छैन यसलाई अब खतरा हामीले झन्डै दसैँ अब हामीलाई झन्डा दसैँ लाग्यो नि अहिले है हामी चाहिँ माथि सलिङ जान आँटेको है कस्तो रमाइलो हुन्छ हेर्नलाई है सकेसम्म रमाइलो गर्नुहुन्छ मान्छे हेर्नुहुन्छ होला राखेको एकछिन भेट हामी चाहिँ है ल सम्माद है जानु पर्यो आज सैलुङ गाइस है कतिको रमाइलो हुन्छ हेर्नु होला मलाई लाग्छ रमाइलो हुन्छ है छु कति जाडो छु अब कति जाडो गाइस है जाडो धेरै परेछ जाडो अब सैलुङ अबे कति मजा आमामामा सैलुङतिर पुग्न आँटेपछि खत्तम छ बाटो अब है जाडो त रास्ता गरेछ आज हिउँ परा भएपछि फेरि बपाल हुँदैन है डिस ब्रेकमा मुभिल पर्यो यस्तो छ है हल्का ब्रेक नै लागिरहेको छैन पछाडिको क्या हल्का ब्रेक नै लागिरहेको छैन मुभिल लाग्यो जस्तो छ अबे हल्का हल्का त उफ्रिन्छ होला है अफरोडतिर चाहिँ मजा आउँछ अहिले एकछिनमा अफरोडतिर चाहिँ मजा आउँछ भने आमामामा के यस्तो बाटो लामो त के हो डेन्जरको ओहो हल्का कुदेर छु है गाइस है कुदाउनु पर्यो गाइस हल्का लामालाई भेट्दैन जस्तो छ है त्यो बाल छैन कुदाउनु पर्ने हुन्छ हल्का होइन जाडो जाडो हल्का मजा दिनु है त म कुराको हेर्छु म हल्का बोल्न सकिरहेको छैन क्या बिहान बिहान हेर्नु न अब सनराइज क्या बवाल आइरहेछ है हल्का देखाउनु त पऱ्यो नि होइन लामा नै कुदाएर छ है खतरा आम्मामा सनराइज खतरा भइरहेछ आहा खतरा देख्न पाइन्छ माथिबाट है भिडियो गरौँ भन्दा एकछिन झन् होइन यति बल आइरहेछ आहा कति बवाल देखायो
लामाले कुरेर आछ है आमामा सनराइज देख्न सक्नुहुन्छ है हामी चाहिँ हिँडेर छौँ कति मिठो गाइस कति मिठो हेर्जाको बबाल छ है आमामा बबाल छ है बबाल छ आउनु पर्यो घुम्नलाई होइन कस्तो बबाल देखायो त आज बबाल दिन हो क्या तर हिउँ परा भएपछि चाहिँ बबाल हुन्छ आज हिउँ चाहिँ हिउँ परा भएपछि आज चाहिँ बबाल हुन्छ तर साँच्ची भन हात चिसो भयो होला है गोजीमा हाल्दा हुन्छ हल्का बिस्तारै जानुपर्ने हुन्छ है लामो पनि हिँडै छ होइन के भन्नु हो हिँडिरहेको हुन्छ नि लामा बेला बेलामा जाडो चाहिँ अति छ है तर गाइस रुगा लाग्ला जस्तो छ होइन हिँड्नु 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 हात चाहिँ लास्टै छिरायो मेरो त म ल है त गाइस कुदाउनु पर्यो है लामाले कुदाउनु पर्यो अरू भन्दा पनि होइन म त खतरा कुदाउँछु नि मैले अलराइट गाइस है कुदाउनु पर्ने हुन्छ हामी हल्का होइन यो हल्का के हो ठाउँको नाम झिगानी भन्ने ठाउँमा आइपुगिसकेको छ हामी है हल्का कुदाउनै पर्ने हुन्छ लामालाई भेट्नु पऱ्यो क्या अब लामाले डेन्जर कुदाएर चाहिँ कुदाउँदिनँ भनेर होइन गाइस तपाईँहरूको लागि है मैले रिजर्भ गरिदिएको गाडी अस्ति मैले बनाएको थिएँ क्या साउन्ड नै डेन्जर उठ्दै आएछ अब के भन्छ त लाउड क्या फाटेछ क्या साउन्ड नै यसमा नि फाटिन्छ होला है साउन्ड हल्का हल्का मैले अलि ठुलो आउनेमा राखेको छु क्या सानो बोल्दाखेरि पनि ठुलो आउनेमा राखेको छ अनि हल्का फाटिँदो रहेछ क्या साउन्ड नै मजा छ क्या है यता पनि ठाउँ पनि माथि अलिक भ्यू खतरा देखाउँछु क्या म हजुरहरूलाई लक्ष्यको बाबल गर्नु पऱ्यो आज है कति मिठो गाइस गरम है कति बबाल भित्या बबाल दिइरहेछ है एकदम यति बबाल दिइरहेछ है बबाल आइरहेको आहा खडुङ्गा बजार है गाई अम्मो कति बबाल दियो होला साँच्ची भने कति बबाल दियो होला है गाई देख्न सक्नुहुन्छ है Alright guys, यो त के अहिले एकछिनमा ताते बस्छ है खतरा आउँछ के हो गाइस बबाल छ त तातो त है बाटो के हो गाइस यो बाटो यतिकै बाटो चाहिँ चाहिन्छ है गाइस लिनु छिकेर आयो भर्खर राम्रो मिसाएर हाल्छ यसले सैनिकको लागि हिँडिसकेका छौँ खतरा मजा आएर चाहिँ आज है खतरा बाइक पड्किन्छ त्यस्तै है बाइक पढेको सुन्नु न
पनि आएको थियो हो कान त पहिरो हुन्छ जस्तो छ है गाई चाहिँ हामी चाहिँ हल्का गुम्बा छ होइन बबाल है आमा पनि आजकल त रेन्जर कुदाउनु भएको छ क्या है कुदाउनु पर्छ होइन कुदाउनै चिज हो आफ्नो साधन कुदाउनु पर्छ भ्लग चाहिँ बबाल गर्ने हो गाई सर है 7 दिन भयो होला है भ्लग नहाल्दा म बेलुकै गएर एडिट गरिहाल्छु आमा हाइट बाटो बवाल बनाएर है बाटो योपालि मिस फायर गाइज नआउनु है धेरै आमा बवाल छ है बाटो चाहिँ हल्का बिस्तारै जानुपर्ने हुन्छ है धेरै हतार गरेर पनि केही काम हुँदैन जाने हो एकछिन घुम्ने हो होइन भ्यू चाहिँ बवाल छ है गाइस बवाल क्या हो है सोचे भन्दा पनि धेरै बवाल छ क्या भ्यू हल्का साउन्ड कस्तो आउँछ है के बोल्नु हुन्छ है भ्लगमा पनि बवाल छ यो बाटो चाहिँ पिच आउन सक्नुहुन्छ सैलुन हाम्रो सैलुन डाँडा होइन एकदम बवाल छ यति बवाल छ बच्चाहरूले यस्तो बनाएछ क्या अबे लामाले के गर्छ हो बच्चा रहेछ नि फेरि जङ्गल माऱ्यो नि लामा लाँदै त्यही माथि हल्का त्यो मोबिल लगाएर ब्रेक चिप्लिरहेको छ क्या हाम्रो होइन आउने बेला चाहिँ सावधान भएर आउनु पर्ने हुन्छ है नम्बर प्लेट छैन त्यस्तै पुरा खतरा छ नि फेरि बाटोहरू त डर लाग्दै म टायरमा आहा कति मिठो भ्यू हो क्या कति मिठो भ्यू भने साँच्ची भन लामा पनि राइडर भइसक्यो हेर्दा चटगेटबाट नि क्या मिठो देखाइरहेको छ हेर न उता त्यही त हिउँ परायो भने चाहिँ स्वाद पर्थ्यो क्या आज हिउँ खेल्नलाई हिजो हिउँ पर्छ जस्तो त लागिरहेको थियो त्यही त के हो बाख्रो रहेन के बाख्रो रहेन हो देउराली हो स्टार्ट गरौँ न त अब चलपल दिनु पऱ्यो हल्का होइन बाख्रो चाहिँ कता हो त बाख्रो हो क्यामेरा अन छैन ए बाख्रो आइपुगिसकेका छौँ भनेर एकदम विकसित भएर रहेछ क्या है ठाउँ पनि हल्का विकास त हुनै पऱ्यो नि होइन पर्यटकहरू धेरै आइरहन्छ लामालाई चाहिँ यति बवाल कुदाइरहेछ है यसको कर्नरिङ त खतरा जान्छ क्या तर पड्काइदिउँ खतरा पड्किन्छ नि कति बवाल भ्यू देखाल्ला क्या साँच्ची भने मजा आइरहेछ नि रमाइलो भइरहेछ नि माथिबाट राम्रो भ्यू आउँछ क्या हल्का हल्का कुदाउनु पर्छ होइन हल्का कुदाउनै पर्ने हुन्छ यति मजा आइरहेछ बाटो चाहिँ खतरा बनाएको त खत्तम बाटो छ होइन अस्ति आउनु त खत्तम त्यो बाटो बनाएछ भनौँ न है ठिक छ यस्तोमा चाहिँ चाहिने क्या दस बाइक होइन
चिप्लेको हेर न तर डर लाग्यो बाल छैन यसलाई अब ब्ल्याक एस रहेछ नि अबे दसौँ लाग्यो नि झन्डै थाहा छ हेरेर जानुपर्ने हुन्छ है अब चाहिँ हेरेर जानुपर्ने हुन्छ भने क्या खतरा चुप्लो रहेछ बाटो त बिस्तारै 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 उठाइदिउँ ल बाइक लडेछ नि त गाइस है मान्छे हिँड्दा चाहिँ चिप्लिन्छ है झन्डै दसैँ अब हामीलाई झन्डा दसैँ लाग्यो नि अघि हामीले त अघि झन्डै दसैँ लाग्यो त्यो बाइक नै तल फर्क्यो उल्टै ए हुन्छ राम्रो हिँड्नुपर्ने हुन्छ है गाइस अबि यस्तो न हो क्या चिप्लिने एक्सिडेन्ट भएन अघि त ल जाउँ कालिम्पोङ त म एक्लै लगेन अस्ति पहिला क्या अर्को वर्ष अगाडि कसैले त लान सकेन खतरा हिउँबाट यत्रो त हिउँबाट थियो है पर्ने लड्यो नि त्यही केटाकेटी गइरहेको थियो नि होइन ब्ल्याक एसमा चिप्ले क्या उठाएर पो आइदियो क्या तर त्यो हाइलेक्स आयो नि हाइले यत्रो ठुलो झिक्रो लिएर आएको रहेछ नि लम्बा कुट्टामा हानेर गयो हामी त हेर्नु झन् यस्तो ल घर फर्क्यो झन्डै घर जा भने होला हामीले त यति मजा आएर छ यहाँ चाहिँ यति मजा आइरहेको छ बिहानै भएर पनि होला है हामी चाहिँ ढुङ्गे ढाड आइपुगिसकेका छौँ होइन कुखुराको जनता छुट्टै छ फेरि बिस्तारी है कति बबाल है पछि आयो नि त बाटो है बाटो त अब बाटो चाहिँ बबाल हो बाटो होइन यत्तिका कुदायो भन्नु नराम्रै आएर होला है बाटो के हो बाटो मजा आएको छ बाटोमा अब
Heel veel mensen, die van waar zijn. En dit aan de stand.